जोरबुङ्लो सुकेपोखरी खण्ड विकास कार्यालयमा सम्पूर्ण 16 वटा ग्राम पञ्चायतलाई लिएर समिति बोर्ड गठन गरियो। जित हासिल गरेका सम्पूर्ण 39 जना मध्ये 15 जना समिति सदस्य निर्दलीयबाट रहेका थिए। खण्ड विकास अधिकारी तथा अन्यको उपस्थितिमा सम्पन्न कार्यक्रममा खण्ड समिति परमागढी तामसाङ समष्टिका सभानेत्री सोनादोमा वाङदी र उपसभापति सोनादा पचिङ समष्टिका मनकुश राईलाई चयन गरियो। र इलेक्टेड भएर यहाँ आइपुगेँ र यसरी नै आएर चाहिँ यहाँ अहिले म चाहिँ ब्लकको चेयरम्यान बन्नु पुगेँ। त्यसमा चाहिँ अब मेरो धेरै समितिको क्यान्डिडेटहरूले मलाई सहयोग गर्नुभएको छ हो। त्यसमा अब उसो चाहिँ म गाउँ ठाउँ ठाउँ गएर होइन, म काम गर्छु, एउटा गाउँको विकास गर्छु भनेर यसरी अगाडि आएको छु। त्यसले गर्दाखेरि म मेरो समितिको क्यान्डिडेट लगायत सम्पूर्ण ब्लकका स्टाफहरूलाई पनि म मेरो तर्फबाट धन्यवाद, साथै मेरो मेरो पिएस पढ्ने होइन त्यहाँको भोटर्सहरूलाई म यहीँबाट नै धेरै धन्यवाद दिने पनि गर्न चाहन्छु। र आज जुन चाहिँ यो एउटा तपाईँहरूको जुन प्रकारले ब्लगमा आज भिडियोद्वारा है यो शपथ ग्रहणहरू पनि गराए र आज तपाईँहरूसित भएको निर्दलीय उम्मेदवार जति थियो उहाँहरूले पनि तपाईँलाई एकदम राम्रोसित समर्थन पनि गर्यो, त्यसमा के भन्न चाहनुहुन्छ? एकदमै किनभनेदेखि त म यो जग्गामा पुगेँ होइन, पुगिसकेपछि त मैले कसैलाई अब उनीहरू अपोजिसन भन्नु सक्दिनँ। म त एउटा घरको ठुलो भएँ नि त, म यो परिवारको चाहिँ एकदम आमा जस्तो भएर म चाहिँ अब उहाँहरूलाई पनि समेटेर लिएर चाहिँ म काम गर्छु, अघि बढ्छु भनेर चाहिँ मैले लिएँ। एक प्रकारले त मलाई डर पनि लागेको थियो होइन, तर एक प्रकारले चाहिँ के लाग्यो भनेदेखि मैले फेरि पनि सेवा गर्ने चाहिँ मौका पाएँ भन्ने मलाई चाहिँ धेरै खुसी छु। र उहाँहरूले तपाईँमाथि हुन्छ ठिकै छ, उहाँहरूले सुझाउ राख्नुभयो त होइन, म त्यसलाई त सुझाउ अनुसारै काम गर्छु नि त, त्यही नै हो मेरो। जे पनि आउँछ सेन्ट्रलबाट होस् चाहे स्टेटबाट आओस् है, त्यो चाहिँ एउटा बेन्चमा राखेर एउटा ट्रान्सप्यारेन्ट होस् होइन, यसमा पार्टी पक्षले कसै पनि हस्तक्षेप नगरोस् र यसमा हामी यो भन्न चाहन्छौँ कि पार्टी पक्षलाई पनि लिएर यो फल्ला पार्टी भनेर त्यसमा चाहिँ उनीहरूको एकदमै त्यो बिचमा चाहिँ अब पार्टी पक्षलाई लिएर चाहिँ त्यसमा चाहिँ एउटा मत उयो नहोस्। जतिजना छौँ हामी अपोजिसन सबैलाई लिएर एउटा काम गरिदिया जाओस् भने हाम्रो जुन आज नवनिर्वाचित दिदी निर्वाचित हुनुभएको छ चेयरमेन अनि प्लस भाइस चेयरम्यान पनि हामी यही निवेदन गर्दछौँ है। र अब हामी हुन त हामी एउटा यो जनताको लागि एउटा हामी होइन यो काम गर्नको लागि आएको हो र हामीले पनि जति जनताले हामीलाई एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट भनेर एउटा हामीलाई जुन जिताएको छ है, अभियसली हामीले जनताको लागि काम गर्नै पर्छ र यही नै हाम्रो 15 जनामा यही नै भनाइ छ है। हामी एकदमै फुल्ली हामीले सपोर्ट गर्यौँ उहाँलाई होइन, र आउने दिनहरूमा पनि हामी उहाँबाट पनि त्यही जुन एउटा निष्पक्ष एउटा जुन काम हुन्छ त्यसको हामीले आशा राखेको छौँ।